नमस्कार, म नवाचार्य। यहाँ सबैलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले हाम्रो मोबाइल फोनको प्रयोग दिनहुँ जसो गरिरहेका हुन्छ, मोबाइल फोनको प्रयोग गर्ने क्रममा वा हाम्रो मोबाइल फोनमा हाम्रो विभिन्न गोप्य डाटाहरू रहेका हुन्छन्। ती डाटाहरूका बारेमा हामीले दिनहुँ सुरक्षित राख्नुपर्ने हुन्छ ती डाटाहरू। र तपाईँ नभएको बेलामा वा तपाईँले अरू कसैलाई तपाईँको मोबाइल चलाउन दिएको बेलामा त्यहाँ अरू व्यक्तिले तपाईँको मोबाइलमा के कस्ता क्रियाकलापहरू गर्छ, त्यस मोबाइलमा कुन कुन एपहरू चलाउँछ, कुन कुन सिस्टमहरू चलाउँछ भन्ने कुरा जान्न तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ। आज म तपाईँलाई यस्तै एपको बारेमा जानकारी दिन गइरहेको छु जसको नाम हो हु टच माई फोन, अर्थात् तपाईँको मोबाइल कसले चलाइरहेको हुन्छ, कसले तपाईँको मोबाइलमा विभिन्न के कस्ता क्रियाकलापहरू गरेको हुन्छ, ती सबै कुराको जानकारी यस एपले दिनेछ। साथीहरू, हु टच माई फोनमा तपाईँले मुख्यतः दुईवटा कामहरू गर्न सक्नुहुनेछ। साथीहरू, सबभन्दा सुरुमा हु टच माई फोनमा चाहिँ तपाईँको मोबाइलको लक स्क्रिन लक वा अनलक कसले गर्ने प्रयास गरेको छ भन्ने बारेमा यस एपले तपाईँलाई जानकारी दिन्छ। यसका लागि यस एपले तपाईँलाई तपाईँको मोबाइलको लक स्क्रिन लक अनलक गर्दाखेरि कसले गरेको भन्ने कुरा यस तपाईँले यो एपले तपाईँको मोबाइलको तपाईँको फोटो खिच्नेछ। साथीहरू, र अर्को कुरा भनेको यदि त्यो व्यक्तिले तपाईँको मोबाइलको लक चाहिँ अनलक गरे पनि उसले त्यहाँ के कस्तो क्रियाकलापहरू गरे भन्ने सम्पूर्ण कुराको जानकारी रिपोर्ट नै यस एपले तपाईँलाई बनाएर दिनेछ। साथीहरू, त्यस कारण आज म तपाईँलाई यस भिडियो अन्तर्गत रहेर हु टच माई फोनको बारेमा जानकारी दिनेछु। यस एपको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिने। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस च्यानलमा अपलोड हुने आगामी भिडियोहरू तपाईँको लागि मिस हुने छैनन्। अब साथीहरू, आजको टपिक सुरु गरौँ। साथीहरू, यस कार्यको लागि हामी हाम्रो मोबाइलको मोबाइल स्क्रिनतर्फ आइसकेको, यतापट्टि देखिन्छ साथीहरू मोबाइल स्क्रिन सो गरेको छ, यतापट्टि मोबाइल स्क्रिन सो गरेको छ। र यस कार्यको लागि सबभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईँ यहाँनिर यसको सर्च वर्ड टाइप वेबसाइटमा जानुहोस्, सर्च फर एप एन्ड गेममा जानुहोस् र त्यहाँनिर हु टच माई फोन अर्थात् WTMP भनेर सर्च गर्नुहोला। त्यसपछि यसलाई ओपन इन्स्टल गर्नुहोला। साथीहरू, मैले अलरेडी नै इन्स्टल गरिसकेको हुनाले मेरोमा ओपन मात्र देखाएको छ। अब यसपछि यो इन्स्टल हुन्छ, त्यसपछि यसलाई ओपन गर्नुहोला। यो ओपन हुने भइरहेको साथीहरू, र सुरुमै यसलाई यो निलो बटन हरियो बटनमा क्लिक नगर्नुहोला। सुरुमा यसको नेक्स्टमा जानुहोला, यसले के भन्छ पढ्नुहोला। यसले तपाईँको एप एक्टिभिकेसन भन्ने पनि दिन्छ। यसले चाहिँ यो बटन क्लिक गरेर एप सुचारु गर्न भनिरहेको छ, तर सुचारु नगर्नुहोला। त्यसपछि यसले तपाईँको मलाई रेकर्डिङ रिपोर्टहरू दिन्छ, यहाँ देख्नुहुन्छ साथीहरू। यस बारेमा नै भनेको छ, रेकर्डिङ रिपोर्ट युजर अनलक डिभाइस ओर ट्राइड टु डु इट द एप्लिकेसन स्टार्ट रेकर्डिङ अ रिपोर्ट फोटो लिस्ट अफ लन्च एप भनेको छ। यसमा जानकारी दिन्छ भनेको छ। यसले तपाईँको रेकर्डहरू सेभ पनि गरिरहेको हुन्छ साथीहरू। यतापट्टि तपाईँ राम्रोसँग पढ्न पनि सक्नुहुनेछ। त्यसपछि यसले तपाईँको मोबाइलमा कसले लक खोल्ने प्रयास गरेको छ भन्ने कुरा, यसै तपाईँको मोबाइलको फोटो खिचिन्छ साथीहरू। कसरी भन्दाखेरि, तपाईँले आफ्नो मोबाइलको लक तपाईँले अरू कसैको मोबाइलको लक चलाउँदाखेरि चाहिँ अथवा लक अनलक गर्ने गर्दाखेरि तपाईँले मोबाइल यस्तो पोजिसनमा रहेको हुन्छ, तपाईँको मोबाइलको सेल्फ क्यामेराले चाहिँ उसको फोटो खिचिरहेको हुन्छ। यसले त्यही भन्न खोजेको साथीहरू, नेक्स्टमा जानुहोला। र यहाँनिर यसले विभिन्न रिपोर्टहरू ब्राउज रिपोर्ट भनेको चाहिँ रिपोर्टहरू दिने काम गर्छ। अब सबभन्दा सुरुमा यसले सुरुमा नेक्स्ट गरिहेरौँ। यसले सुरुमा सुचारु हुनको लागि यो यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो एक्टिभ भइसकेको छ, यसले केही पर्मिसनहरू मागिरहेको छ, पर्मिसन दिनेर ओके गरिदिनु होला। म पनि एलो गरिदिन्छु। अब यसले अर्को नै पर्मिसन मागेको छ, पर्मिसन दिनु होला। पर्मिसन नदिकन यो एप सुचारु हुँदैन। त्यसपछि यसलाई पर्मिसन दिनु होला साथीहरू। यो एप एकदम विश्वासनीय एप छ, यसको बारेमा तपाईँहरू पनि प्ले स्टोरमा गएर यसको डिटेल पढ्न सक्नुहुन्छ साथीहरू। अब यसपछि यो एप पूर्ण रूपमा सुचारु भइसकेको छ। अब त्यसपछि मानौ अब मैले यो फोनलाई अफ गरेँ, यो फोनको मैले लक लाएँ। अब यहाँ अरू म होइन, अरू कोही व्यक्तिले यो मोबाइल ओपन गर्दैछ। सुरुमा उसले मोबाइलमा चाहिँ मोबाइलको लक चाहिँ अनलक गर्ने कोसिस गर्नेछ। जस्तै म यहाँनिर जुनसुकै प्यारेन राखिदिन्छु, यसले मेरो यहाँनिर फोटो खिचिरहेको छ। अहिले म तपाईँलाई फोटो पनि देखाउनेछु। अब यो त भयो, प्याटर्न हान्न सकेन उस तपाईँको यस एप्लिकेसनले त्यो व्यक्तिको फोटो खिचिसक्यो भने। अर्को कुरो भनेको, जस्तै त्यो व्यक्तिले
जस्तै त्यो व्यक्ति तपाईँको मोबाइलको फोटो प्याटर्न हान्न सके, जस्तै तपाईँको मोबाइलको सकुशल पुनः प्याटर्न हान्न सके, अब त्यसपछि त्यो व्यक्तिहरू तपाईँको मोबाइलमा के कस्तो एप्लिकेसनहरू चलाउँछ। जस्तै म यहाँनिर गएर ग्यालेरी चलाउँछु, ग्यालेरी पछि म अब सेटिङ पनि चलाउँछु, सेटिङ पछि म म्यासेज पनि पढ्छु। अब मैले सबै क्रियाकलापहरू गरिरहेको छ, यो होटच माई फोनले क्याच गरिरहेको हुन्छ, तपाईँलाई यसको बारेमा रिपोर्ट बनाइरहेको हुन्छ साथीहरू। यसलाई अब तपाईँ होटच माई फोन एपमा जानुहोला। होटच माई फोन एपमा गइसकेपछि यहाँनिर यसले केही कुराहरू भन्यो हुन्छ, क्यान्सल गर्नुहोला। र यहाँनिर तपाईँ देख्छ साथीहरू, यहाँनिर नोभेम्बर 4, 10, 34 चाहिँ यसले यहाँनिर तपाईँको मैले डिभाइस अनलक गर्ने ट्राई गरेको थिएँ, यसले यहाँनिर ठ्याक्कै नोटिफिकेसन दिइसकेको साथीहरू। तपाईँ स्क्रिनमा पनि तपाईँहरू देख्नुहुन्छ, यहाँ जस्ट क्लिक गर्नुहोला। यहाँ दुईवटा कुरो पनि देखाएको छ, एउटा डिभाइसमा अनलक गरेको देखाएको छ भने अर्को भन्ने के कस्तो एप्लिकेसन चलाएको छ, दुइटै रिपोर्ट यसले बनाइसकेको छ। तपाईँ इसमा देख्छ साथीहरू। र त्यसपछि यहाँनिर अब एउटा सुरुमा जाउँ, यहाँनिर हेर्नुहुन्छ साथीहरू, यहाँनिर मैले यो डिभाइस सुरुमा अनलक गर्ने कोसिस गरेको थिएँ र यो मेरो हुन सकिनँ, यसले त्यही भनेको छ। यहाँनिर यो व्यक्तिले यो डिभाइस अनलक गर्ने कोसिस गरेको थियो, यो एपले त्यही कुरा बारे जानकारी दिएको छ भने अर्को रिपोर्ट यसले भनेको छ डिभाइस अनलक। अब यसपछि मैले के कस्तो एप्लिकेसनहरू चलाएँ यसले सम्पूर्ण कुराको बारेमा जानकारी दिइरहेको छ। हेर्नु यहाँ सुरुमा मैले लन्चर 3 एप्लिकेसन खोलेँ, अन्त मैले सेटिङ खोले स्टार्ट गरेँ, सेटिङ एप खोलेँ, म्यासेज पढेँ, सेटिङहरू हेरेँ, त्यसपछि ग्यालेरीमा गएँ, क्यामेरा गएँ। यसले तपाईँको मोबाइलको सम्पूर्ण कुराको बारेमा जानकारी दिइरहेको छ र यसको बारेमा हामी केही सेटिङहरू पनि गर्न सक्छौँ। त्यस कारण तपाईँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँनिर तपाईँले यो एप ओपन गर्नको लागि पासवर्डहरू पनि राख्न सक्नुहुन्छ, तपाईँ राख्नुहोला, म चाहिँ राख्दिनँ। त्यसपछि यहाँनिर अरू तपाईँहरूले गर्नुपर्ने केही छैन, लिमिट अफ रिपोर्ट भनेको छ, यहाँनिर चाहिँ तपाईँले 2000 बढी रिपोर्टहरू जति पनि गर्न सकिन्छ तपाईँले डिएड गर्न सक्नु साथीहरू। त्यस कारणले 2000 रिपोर्टमा थिच्नुहोला र यहाँ त्यसपछि यो चाहिँ नहुने रहेछ, यहाँनिर 1000 रिपोर्ट गरिदिनु होला, 1000 पनि नहुने रहेछ, 300 रिपोर्टै ठिक छ। तपाईँले आवश्यक अनुसार त्यसलाई डिलिट गर्न पनि सक्नुहुन्छ भने यहाँनिर अरू खासै सेटिङहरू केही पनि गर्नुपर्ने छैन। यति गऱ्यो भने तपाईँले आफ्नो मोबाइलको होटच माई फोनलाई सफलतापूर्वक प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। अब यस एप्लिकेसनको बारेमा यति नै रहेको छ। आशा गर्दछु कि साथीहरू यस भिडियो हेरिसकेपछि तपाईँले पनि जान्नुभयो होला कि कसरी होटच माई फोनको प्रयोग गरेर तपाईँले मोबाइलमा तपाईँको मोबाइल कसरी चलाउँछ वा त्यो तपाईँले मोबाइलमा अरू कसैले के कस्ता क्रियाकलापहरू गर्छ यो सबै कुराको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यस भिडियो मन भयो यस भिडियोलाई लाइक गर्नु साथीहरू। भिडियो कस्तो बनेको छ, भिडियोमा बुझाउन खोजेको कुराहरू तपाईँ राम्रोसँग बुझ्न सक्नुभयो कि भएन, वा यसभन्दा अगाडि होटच माई फोनको प्रयोग गर्नुहुन्थ्यो कि हुन्थेन, सबै कुराको जानकारी तर कमेन्ट बक्समा कमेन्ट गर्नु होला। इस चैनल सब्सक्राइब करना ना बिर्सिनु होला। धन्यवाद।